हाम्रो अर्थतन्त्रलाई एकचोटिको लागि एउटा बस जस्तो सोच्नुहोस् होइन, एउटा बसमा हामी सबै स्टेक होल्डर्सहरू बसेका छौँ। बसलाई अभियसली अर्थ मन्त्रालयले ड्राइभ गरेको छ, अर्थतन्त्रलाई ड्राइभ गर्ने अर्थ मन्त्रालयले हो। अब त्यसमा हाम्रो मौद्रिक नीति भयो या हाम्रा आर्थिक नीतिहरू त्यसमा समावेश छ, सबै स्टेक होल्डर्सहरू हामी त्यसैमा बसेका छौँ। हामी प्राइभेट सेक्टरका सबै स्टेक होल्डर्सहरू, सर्भिस प्रोभाइडर्सहरूदेखि लिएर सबै हामी यो बसमा प्यासेन्जर्सको रूपमा बसेका छौँ। र जसरी अर्थ मन्त्रालयले जुन गतिमा डोर्याउन खोजिरहेको छ, हामी जनरली बस हामी प्यासेन्जर्सहरू त्यही गतिमा गइरहेका हुन्छौँ। र हाम्रा धेरै स्पिड ब्रेकरहरू पहिला आएका थिए, जुन एक्सटर्नल कारणहरू थिए। स्पिड ब्रेकर कस्ता स्पिड ब्रेकर थिए भने, अहिले राजनीतिक परिवर्तनको बेलामा श्रम सम्बन्ध बिग्रेको स्पिड ब्रेकर आयो, अनि त्यो स्पिड ब्रेकर आउँदाखेरि हामी स्लो डाउन भयौँ। र जुन हामीले 4% ग्रोथ थियो त्यसलाई चाहिँ झन्डै 0 लिएर आयौँ। फेरि अगाडि अलिकति बढ्यौँ, फेरि अर्को स्पिड ब्रेकर आयो, हाम्रो पावर आउटेज भयो, 14-14 घन्टाको लोड सेडिङ भयो, ठुलो स्पिड ब्रेकर थियो। त्यसमा पनि हाम्रो अर्थतन्त्र एकदमै कमजोर भएर गएको थियो, त्यसलाई पनि हामीले पार गऱ्यौँ। र त्यसपछि भूकम्प, हाम्रो नाकाबन्दी लगायतका अन्य स्पिड ब्रेकर्सहरू आए, तर त्यो सबै स्पिड ब्रेकरहरू एक्सटर्नल थिए। पहिलोपटक नेपालमा के भयो भने, हाम्रो इन्जिन बिग्रियो अर्थतन्त्रको। अर्थतन्त्रको इन्जिन बिग्रियो भन्नाले, त्यसमा पेट्रोल डिजल पनि सित्यो, किनभने तरलता चाहिँ सखाप भएर गयो। किन सखाप भयो भन्नाले, हाम्रो अर्थतन्त्र त्यो बाटो जुन हाम्रो हिँड्ने बाटो छ, त्यो त्यसको स्पिड लिमिट चाहिँ 4% छ, 4-4.5% भन्नाले हाम्रो ग्रोथ रेटको। हामी झन्डै आफ्नो बसलाई 8-9% कुदायौँ। र कुदाउने को भन्नाले, अर्थ मन्त्रालय र हाम्रा एनआरबीले नै कुदाएको होइन, किनभने अधिक हामीले रिस्ट्रक्चरिङ गऱ्यौँ, रिफाइनेन्सिङ गऱ्यौँ, त्यसपछि हामीले अनेक किसिमका इन्सेन्टिभ्सहरू दियौँ, र त्यसले गर्दाखेरि अर्थतन्त्र हाम्रो जति गतिमा बढ्नुपर्ने थियो त्यो गतिभन्दा पनि एकदम फास्ट बढ्यो, किन त्यो कोभिडको समय थियो। अनि खतरा देख्दाखेरि झ्याम्मै ब्रेक लगाए। के ब्रेक लगायो भन्नाले, सबभन्दा पहिला सिडी रेसियोलाई, सिसिडी रेसियोलाई सिडी रेसियोमा लिएर आयो, त्यसपछि 4-12 नीति लिएर आयो, त्यसपछि इम्पोर्ट रिस्ट्रिक्सन्सहरू लिएर आए, त्यसमा 100% मार्जिनका कुराहरू गरे होइन, त्यसपछि सबभन्दा ठुलो ब्रेक चालू पुँजी निर्देशिका लिएर आए होइन। यो झ्याम्मा ब्रेक लाग्दाखेरि भित्र बसेका स्टेक होल्डर्सहरू जुन थिए, उनीहरू कसैको खुट्टा भाँचियो, कसैको टाउको फुट्यो, कसैले त्यो पीडै सहन नसकेर आत्महत्या पनि गरे। हामीले बस त बचायौँ भन्नाले, हाम्रो अर्थतन्त्र त बचायौँ, तर अब जुन दुर्घटनाग्रस्त जुन अवस्थामा भित्रको प्यासेन्जर्सहरू, स्टेक होल्डर्सहरू छन्, जसमा कसैको टाउको फुटेछ, कसैले, अब उनीहरूलाई चाहिँ कसले बचाउने? बस त बच्यो भन्नाले, हाम्रो अहिले हेर्ने भने, अवस्था हेर्ने भने, हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि ठिक अवस्थामा आइसक्यो, हाम्रो अब हेर्ने हो भने लिक्विडिटी पनि ठिक अवस्थामा आइसक्यो, तर अहिलेसम्म भित्रका प्यासेन्जर्सहरू सबै टाउको फुटेर सबै बिरामी परिरहेको छन्, उनीहरूलाई अब नबचाएसम्म त्यो बस अब कसरी अगाडि गन्तव्य स्थानमा अगाडि जान्छ होइन? र त्यो आधारमा त्यो बसलाई अब चलायमान हामीले बनाउनु जरुरी छ। हामीले समयमै हाम्रा चालकले, चालक राम्रो चालक र नराम्रो चालकमा फरक के हुन्छ? राम्रो चालक भन्नाले यो हुन्छ जसले खतरालाई टाढैबाट देख्न सक्छ र सही समयमा उसले दुर्घटनालाई रोक्नलाई स्लो डाउन गर्छ, उसले आफ्नो मेन्युभरिङ गर्छ। तर नराम्रो ड्राइभर भन्नाले खतरा देखेपछि मात्रै ब्रेक हान्ने हो क्या होइन? अहिले अहिले चाहिँ हाम्रो कस्तो भयो भने, ब्रेक झ्यापै ब्रेक हान्दाखेरि त्यहाँ यो खतरा पहिला हामीले देख्न सकेको भए, यस्ता विज्ञहरू हामीसँग भएको भए होइन, र त्यो खतरा हामीले पहिला हामीले अनुमान गर्न सकेको भए यो दुर्घटना त हुँदैन थियो। हामीले सबै प्यासेन्जर स्टेक होल्डर्सहरूलाई ल सिट बेल्ट्स लाउनुहोस् है, अब खतरा छ भनेर झ्यामै ब्रेक हान्नुभन्दा पहिला सचेत त गराउन सक्थ्यौँ नि। यो दुर्घटनामा एउटा मैले अझ पनि जोड्न खोजेँ, त्यसमा चाहिँ अलिकति चालाक खलासी रहेछ क्या है, अनि उसले चाहिँ अब जनरली खलासीहरूको चालाकी अलिक बढी हुन्छ, फेरि अन्यथा नलिनु होला है त्यसमा। अनि त्यो चालाक खलासी भनेर ब्याङ्करहरू छन् होइन, अब उनीहरूले चाहिँ
खतरालाई देखेर अब किन अब तपाईँहरूले देख्नुभयो होला बसमा खलासी चाहिँ जहिले पनि चलाएको हुन्छ क्या उनीहरू बसबाट हाम फाले क्या पहिल्यै खतरा देखेर होइन अनि उनीहरू दुर्घटना पनि भएन उनीहरूलाई केही पनि भएन